ल ओके हामी फोटोसपमा छौँ है र फोटोसप अन्तर्गत आज एउटा सिम्पल सानो ब्यानर डिजाइन गर्न सिक्दैछौँ भर्न कुद्यौ भनेर होइन हामी कम्पिटिसनमा खेल्छौँ र मैले फोटोसप खोज्छु हामी फोटोसपमै छौँ र म न्यू फ्यान लिँदैछु यहाँबाट न्यू र म लिँदैछु एप्पल साइज यस्तै म लिँदैछु ल्यान्डस्केप अनि क्रिएट र यो भइसकेपछि यसमा हामी एउटा भर्ना पुर्यो भनेर एउटा ब्यानर सानो पपुलर डिजाइन गर्न सक्दैछौँ र म न्यू लेयर लिँदैछु त्यसपछि यहाँबाट म लिँदैछु इलेक्ट्रिकल टु जस्तै म ड्र गर्दैछु यस्तरी एन्टीको एरिया ठिक्क पार्ने कतिमा ड्र चाहिन्छ हाम्रो होइन अलिकति म यहाँबाट ड्रोल्छु है अन्त ठिक ओके र यसमा चाहिँ म कलर रेड कलरतिर गर्छु यो on the back is this opportunity itu गर्न सकिन्छ नि हैन र यसलाई म थोरै माथि सार्दिए र ठिक पार्ने आफूलाई कतिमा ठिक लाग्छ त्यसपछि यहाँनिर हामी टेक्स्ट टाइप गर्छौँ टेक्स्टको लागि चाहिँ म टाइटल लिँदैछु अनि क्लिक फोन गणेश छ मेरो है JNESS गणेश र यहाँनिर चाहिँ हामी भर्नाको लेख्छ अब भर्ना कुन यो लेख्दा पऱ्यो यहाँनिर यसरी र अब यस्ता लास्टमा एक्सक्लामेसन मार्क हुन्छ नि होइन त्यसको सर्टकट के थाहा छ हामीलाई सम्झे नि म भन्दै ओके यो भइसकेपछि यसको कलर चाहिँ म व्हाइट गरिदिन लाग्छु है कलर व्हाइट चाहियो मलाई डन डन बफ्तो एन्ड क्लिक यस्तो व्यवस्था चाहिँ अटो क्लिक नै हटाएर यसलाई क्लिक जस्तै साइडपछि ट्याप ट्याकै छ होइन जस्तै कन्ट्रोल टी गयो म थोरै थोरै गर्दैछु यहाँनिर बेस्ट धेरै ठुलो भयो अगर आउने ठिक्क पाएर राख्ने एन्टी बनाउ साइज कति आछ हेरौँ एस्क्रो डबल क्लिक साइज म 50 राखिदिन्छु है 50 ओके र मुफुल लिएर म यसलाई अलसँग कपी गर्दैछु यस्तै उता यहाँनिर एउटा ह्यान्ड र यसमा डबल क्लिक गऱ्यो मैले फेरि म यहाँनिर चाहिँ त्यही एक्सक्लामेसनमा एउटा राखिदिएँ र यसमा पनि डबल क्लिक र एक्सक्लामेसन मार्क त्यहाँनिर र आउँदैन होइन देखाएको म कति बटन दबाएँ कुन बटन दबाए देखेँ कि नै यहाँ देखिरहेको छ त त्यो यादै गरेन देखेको छ ओके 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 नो प्रब्लम यो लेख्यो है भर्ना खोल्यो अहिले के हो अब यो भइसकेपछि यहाँनिर अब कसको भर्ना खोल्यो त कुन स्कुलमा कुन क्याम्पसमा होइन त्यो यहाँनिर तल टाइप गर्नु पऱ्यो भनेपछि म यसरी कपी गर्दैछु यसरी म यहाँनिर कपी गर्दैछु यसको कलर चाहिँ म क्लिक गरेर चेन्ज गर्दैछु ल कुन कलर ल यो कलर राखिदिन्छु ओके र यसमा चाहिँ हामी राख्छौँ अब के राख्छौँ म राख्दैछु कोटाही होइन कोटाही ट्रेनिङ अल 0171 थाहा छ नि होइन ट्रेनिङ प्लानिङ सेन्टर र यसलाई पनि ठुलो गर्दा पऱ्यो यहाँबाट कन्ट्रोल टी ड्रो गर्दैछु यस्तरी अब टीको ओके र यति भइसकेपछि अब यता साइडमा मलाई विशेषता राख्नुपर्ने छ विशेषता हाम्रो विशेषता के छ भने विशेषता राखिदिनु पऱ्यो र विशेषताको लागि चाहिँ अब हामीले सेप युज गर्न सिकेका छैनौँ तर त्यता पनि सेप छ नो प्रब्लम म लिँदैछु है रेक्टेङ्गल एउटा यो र रेक्टेङ्गललाई म यहाँ ड्र गर्दैछु यसरी लगभग 80 एरियामा लगाइसकेपछि यो जुन रेक्टेङ्गल आयो यसको यहाँनिर प्रपर्टीमा नै रेक्टेङ्गलको प्रपर्टिज यदि छैन भने म यहाँ गएर प्रपर्टिज भन्ने अप्सनमा राख्दैछु यहाँनिर र यसको यो जुन छ यसलाई मैले सबै राउन्ड भइरहेको छु जस्तो देख्छु यसको मार्फतै यसमा है यसको जुन प्रपर्टी छ यो प्रपर्टी यो राउन्ड मलाई दुईवटा मात्रै राउन्ड गर्नुपर्ने छ पुरै राउन्ड गर्नुपर्ने छैन यसमा 0 भइसकेन है र यसलाई म यो रिङ हटाइदिएर यसमा चाहिँ 0.1 राख्दैछु यसमा पनि 0.1 राख्दैछु कति घुम्यौ Marketing is married to just the no
अझै लगभग अझै थोरै गुणाउँछु है 0.2 र सब पनि 0.2 राखौँ है ठिक त्यसै मैले कन्ट्रोल इन्टर गर्दैछु न्यू लेयर दिन पर्दा है नभए त न्यू लेयर अनि कन्ट्रोल इन्टर र यसमा कलर भरिदिन पर्यो हामीले एउटा जुन सुकै कलर भरे नि हुन्छ आफूलाई मनपर्ने इक्जाम्पलको लागि म यो राख्दैछु ल यो राख्दै र यसलाई कहाँनिर राख्ने आफ्नो हिसाबले त्यसपछि विशेषता लेख्न पर्नेछ हामीले विशेषता आफै लेख्न सक्छ आफै लेख सक्दैन भने यो ब्लगरमा चाहिँ विशेषता लेखेको छ त्यही कपी पेस्ट गर्दै हुन्छ यहाँबाट होइन यो लगेर त्यसपछि यो ब्लगरमा जाने है त्यसपछि यसमा अब खुलिसकेपछि यहाँनिर अब यो इङ्ग्लिसमा छ है अब हामी नेपालीमा टाइप गर्दैछौँ भनेपछि फेरि मिल्दैन नेपालीमा गराउनु पऱ्यो भने होइन भाषा चयन गर्नुहोस् देखाएको छ यहाँनिर चाहिँ नेपाली चुज गरिदिन्छौँ हामी र यो नेपालीमा कन्भर्ट भइहाल्छ र तल पनि हाम्रो सबै नेपालीमा आइहाल्छ ल नेपालीमा होइन अब यो जुन यहाँनिर हाम्रो विशेषता लेखाएको छ नि होइन यो विशेषतालाई म कपी गरिदिन्छु ल सिधै यसलाई कन्ट्रोल सी गरिदिएँ त्यसपछि फोटोसपमा गएर यहाँनिर चाहिँ टेक्स्ट टुल लिएर यहाँनिर पेस्ट गरिदिन्छु म नौजा त्यसको कलर चाहिँ म राखिदिन्छु व्हाइटमै ल होइन यसरी र यसलाई पनि कन्ट्रोल टी गएर म ठुलो गरिदिन्छु यसरी व्हाइटमा सुहाउँछ विशेषता लेखेको ठिक छ यसको कलर म अर्को चाहिँ गर्छु है ल हेर ओके यसलाई बोल्ड गर्न पाइने हुन्थ्यो होइन ठिक छ बोल्ड परिवार नै छ असाध्य आफै जे गर्छु बा त्यसपछि फेरि यहीँबाट विशेषताहरू तल लेखाएको छ है यो विशेषताहरू चाहिँ म कपी गर्दैछु कपी र यसमा गएर फेरि म गर्दैछु पेस्ट यहाँनिर है यो पेस्ट गरियो ओके गरियो र यसको कलर चाहिँ म राखिदिन्छु व्हाइटमा र यसलाई म अलिकति ठुलो गरिदिन्छु है यहाँबाट यसलाई ओके यो मिलाउने है ठिक पारेर आफू अब बत्तीमा ठिक देखिन्छ म यतिमै राख्दैछु तर पछि जस्तो ठान्कै थियो म थोरै स्ट्रेच गरिदिन्छु यस्तै यसरी हान्दिउँ केही हुँदैन यस्तै ल जस्तै अन्डरलाइन गर्न पाए कस्तो हुन्छ बोल्दैन हुन्छ अन्डरलाइन गरिदिउँ अनि भन्नु सिट यु अनि ओके ल ओके यो भयो त्यसपछि अब यतातिर हामीले एउटा फोटो राख्यौँ होइन फोटो राख्यौँ फोटोको लागि चाहिँ फेरि म गुगलमै राख्छु र कसको फोटो राख्नु त स्टुडेन्ट कम्प्युटर इमेज र अब कुन फोटो राख्ने भन्ने कुरो भयो यहाँनिर स्टुडेन्ट फोटो राख्नु यो राख्यौँ नो प्रब्लम राखिने हुन्छ के फरक पर्दैन ल यसैले राखिदिउँ कपी इमेज त्यसपछि गएर फोटोसप एन्ड पेस्ट इमेज कति सानो साइज आयो है ओके यसलाई ठुलो गर्न पर्यो सानो राख्ने हो मिलाएर राख्ने स्टरिङ एन्ड राख्नु त्यसपछि यहाँनिर एउटा अब भर्ना पुऱ्यो लेख्यो हामीले अब कहिलेसम्म भर्ना हुने हो होइन अब अन्तिमिटी कति हो तिनी डिटेलहरू त राख्नु पर्यो अब भनेपछि यहाँनिर एउटा सेप बनाऊँ र एउटा यसरी सेप बनाउन सक्छौँ है एउटा भनेको हामीले यसरी क्लिक गरेर अनि यो सेपसँग मैले क्लिक गरेँ फेरि क्लिक गरेँ अनि यता क्लिक गरेँ र यसरी जोइन गरेर एउटा यस्तो सेप बनाउन सक्यो हामीले र अब यसमा न्यू लेयर लिएर त्यसपछि यसमा कलर भरिदिने हो भने यता सेप बनिहाल्छ यसरी यता स्टाइल हो है र अर्को भनेको हामी यो रेक्टेङ्गुलर मार्केट टुल लिएर यसलाई सिलेक्ट गऱ्यो यसरी सेलेक्सन बनाइसकेपछि अब यसमा पनि म न्यू लेयर लिएँ त्यसपछि यहाँबाट चाहिँ कलर अर्को राख्ने भयो चुज गर्न पाइनँ हामी राखेर अल ब्याक स्पेस गरेर कलर गरेँ मैले कन्ट्रोल टी अनि यस्तै गराउनु पऱ्यो यस्तै भनेपछि यसमा कन्ट्रोल टी प्रेस गर्छ हामी यस्तो हुन्छ कन्ट्रोल बटन होल्ड गयो यसलाई हामी थोरै यता सारिदिने हो भने यो यस्तो पनि भइहाल्छ यसरी है कसरी बनाउँछौ जसरी भयो भने हुन्छ यो मलाई तलको चाहिएन यो रेड होला सक्यो बनाउन भेरी सिम्पल होइन ओके यो भयो त्यसपछि अब यसमा के लेखौँ भर्ना हुने अन्तिमिटी के लेख्ने जे लेख्ने पनि हुन्छ होइन त्यसपछि यहाँनिर अब कहाँनिर सम्पर्क स्थान हो स्थान पनि दिनु पर्यो नि हामीले होइन
अनि स्ट्यान्ड लिनु पऱ्यो त्यसको लागि चाहिँ म कलर यही बेच्छु हो त्यो गरिदिएँ र त्यसपछि यसलाई यहाँनिर सम्पर्क देख्नु पऱ्यो है यहाँनिर सम्पर्क टाइप गर्नु पऱ्यो सम्पर्क र तल स्थान छ है स्थान यसको यो स्पेसिङ बहुत टाढा छ यसको स्पेसिङ चाहिँ अब यहाँ थोरै कम गर्नु पऱ्यो हामीले यहाँबाट अनि 18 अलिक कम भयो है 24 सबै पनि कम भइरहेछ अलिकति 30 मै राखिदिएँ यिनले यसलाई राइट अलाइन गरिदिएँ ओके गरिदिएँ त्यसपछि चाहिँ हामी राखिदिन्छु म यसरी यो धेरै हेभी फोन भइरहेछ भनेपछि यसको फोन चाहिँ म रुक्मिनीमा राख्दिएँ है ल यसमा ओके गरिदिएँ सबै स्थान त्यसपछि यहाँनिर म लेयरमा गएर फेरि है सबभन्दा माथिल्लो लेयरमा गयो म त्यसपछि नयाँ लेयर लिँदैछु हेरहरू र यहाँबाट रेक्टेङ्गल मार्केट ट्युब र त्यसपछि फेरि यहाँबाट म यसरी सेलेक्सन गर्दैछु यसरी र यसमा फेरि म यही कलर स्कुल गरिदिएँ अथवा रेड कलर हाल्ने केक प्रब्लम भएर र रेड नै हाल्दिएँ यसरी र सम्पर्क स्थान भनेको पोलिटेक्निक सेन्टर भनेपछि म यसलाई यहाँनिर कतिजना लेखिन्छु यहाँनिर र यसलाई म सानो गर्छु अल पेज गरेर है ओके गरिदिएँ र यसलाई यहाँनिर राखिदिन्छु यसरी अझै ठुलो छ भनेपछि थोरै अझै सानो गरिदिन्छु है र यसलाई यहाँनिर राखिदियो यस्तै ओके अनि अब यहाँनिर तल फोन नम्बर राख्न सक्यौँ हामीले होइन फोन नम्बरको लागि चाहिँ के भनौँ लेखौँ त यहाँनिर होइन कुन फोनमा टाइप गर्ने त भन्नुहोस् न अथवा यहाँनिर गुलरिया पनि लेखिदिन सकियो होइन यसरी गुलरिया त्यसपछि अल ड्युरेसन 50 छ बर्दिया हामीलाई बर्दिया टाइप गरिदिन पऱ्यो र फर्ममा दिएर हामीलाई फोन नम्बर 98 ओके गरिदिएँ त्यसपछि गएर यसलाई म थोरै ठुलो गरिदिन्छु यसरी यतिको ठुलो यहाँनिर दिएर यसलाई सेन्टरमा राखिदिनु होइन त्यसपछि अब यहाँनिर भर्ना हुने अन्टिमिटी राख्नु पायो हामी यहाँनिर राखौँ होइन भर्ना हुने अन्टिमिटी बहुत लामो भइरहेछ अलिकति सर्ट बनाएर राख्नु पर्यो कसरी राख्नु सर्ट बनाएर अन्टिमिटीमा चाहिँ भर्ना अन्ति नभए इङ्ग्लिसमा लेखिदिनु कि लास्ट डेट डेडलाइन नेपालीमा भर्ना अगाडि लेख्ने र यसको कलर चाहिँ साइड भाइटमै सुहाउँछ कि होइन र यसलाई यहाँनिर राखौँ अहिले लगाऊ माथि राख यसमा यो मात्रै राखौँ यसरी यो मात्रै अरू से बनाइदिउँ यहाँनिर तल हेरौँ न बनाएर कस्तो देखेको छ होइन न्यू लेयर त्यसपछि गएर यसरी सेलेक्सन 4 गुणे बनाइदिएँ मैले र यसको कलर विच वान कलर चाहिँ ओरेन्ज राखेर हेरौँ त अहिले ओरेन्ज कलर फिल कन्ट्रोल डी त्यसपछि गएर यहाँनिर टेक्स्टमा 2000 कतिसम्म 2080 यो कति 5 पनि चल्दैछ होइन ल 5 महिना सर्भिस कतिसम्म 30 हालिदियो इक्जाम्पलको लागि इक्जाम्पल त हो होइन यो 700 कति पो त अलिकति कता मलाई यो चाहिँ स्वाद जस्तो लागिरहेको छैन तर पनि हो त्यो नट ब्याड होइन ओके यति गाडी बनाउनु सके सक्नु पर्यो है ओके यही छ हाम्रो आजको काम होइन ओके कि वाचिङ टेक दिस थ्याङ्क यू